सीमांकन, नागरिकता, भाषा त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरू सरकारले त्यसमा सामेल गरेको छ र त्यो दर्ता गर्नुभन्दा पहिले वर्तमान सरकारले कहीं न कहीं ती चीजहरू जुन विषय देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि तपाईं चाहिँ नि मेल खान्न त्यस्ता कुरा गर्ने प्रतिज्ञा स्वरूप सरकारले दर्ता गरेको छ जुन प्रस्ताव दर्ता गरिसकेपछि विशेष गरेर पाँच नम्बर क्षेत्र पाँच नम्बर प्रदेशमा कहिले पनि उठेको थिएन भन्न त अहिले भन्ने गरिन्छ पाँच नम्बर प्रदेशलाई स्वर्गीय सुशील कोइरालाजी र ओलीजीले सही गर्नुभएको थियो भनेर आजकल त्यो पनि दलिल पेश गर्ने गरिन्छ कसैले व्यापार गर्दाखेरि व्यापारबाट टाट पल्ट्यो भने पुराना खाता बही खाता को को असामी थिए को साउ थिए भनेर ती डाटा लेखेको त्यो कागजपत्र डस्टबिनमा भिल्काएको कागजपत्र खोज्छ अरे आफ्नो कारोबार बिग्रेपछि त्यसो भएर अहिले त्यो डस्टबिनमा फालेको त्यो कागजपत्र खोजेर साथीहरूले पेस गरिरहनु भयो त्यो मिल्छ यो त्यो डस्टबिनमा त्यो कागजपत्र जानुभन्दा पहिले संघीयता यहाँहरूले स्वीकार गर्नु हो राष्ट्रिय जनमतदल त स्वीकारकै होइन